नमस्कार। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण संवादमा आज पनि नयाँ श्रृङ्खला र व्यक्तित्वको साथमा उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत छ। म कृष्ण धामी। हामी सदाझैँ फरक विषयवस्तु प्रसङ्गमा विभिन्न विषयवस्तुको गहन विश्लेषण सहितको संवाद लिएर उपस्थित हुने गर्दछौँ। आज मैले स्टुडियोमा कुराकानीका लागि निम्त्याएको छु अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन दार्चुलाका इन्चार्ज आनसिंह बडालज्यूलाई। आज हामी समग्र रूपमा विद्यार्थीको हकहितका बारेमा, विद्यार्थी आन्दोलनका बारेमा, भावी रणनीतिका बारेमा र दार्चुला जिल्लाको विभिन्न वस्तुस्थितिका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दृष्टिकोण संवादमा। धन्यवाद। अहिले यो लकडाउन अथवा कोरोना भाइरस कोभिड-19 को महामारीले गर्दाखेरि चारैतिर सबैतिर बन्द अवस्था नै छ। कसरी दिनहरू बितिरहेका छन्? अब यो कोभिडले मानवीय जनजीवनमा नेपालमै मात्रै हैन विश्वको हरेक क्षेत्रमा यो कोभिडले जनजीवनलाई प्रभावित पारेको छ। त्यसमा पनि विद्यार्थी समुदायलाई, विद्यार्थी क्षेत्रलाई शैक्षिक गतिविधिहरूदेखि लिएर हरेक खालका आन्दोलन, हरेक खालका गतिविधिहरूलाई हरेक तौरले शिक्षाको क्षेत्रमा होस्, पठन पाठनको क्षेत्रमा होस् र नियमित कामकारबारहरूलाई अगाडि बढाउनका लागि पनि यो कोभिडले अत्यन्तै र गहन रूपमा यसले प्रभाव पारेको छ। यो कोभिडको कारणले गर्दाखेरि शैक्षिक अवस्था, शैक्षिक उपलब्धिहरू गुम्ने अवस्थामा र वर्षभरिको लगानी को खेर जाने हो कि भन्ने त्यो खालको डर पनि अहिले विद्यार्थी समुदायमा त्रासपूर्ण रूपमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी जो अहिले राज्य सञ्चालनको एउटा मुख्य सरकारमा छ भनौँ र त्यसैको एउटा भातृ सङ्गठनको रूपमा अनेरा सबियो विद्यार्थी सङ्गठन र खास गरी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकता भइसके पछाडि विद्यार्थी त्यसका हरेक भातृ सङ्घ सङ्गठनहरू पनि एकता रूपमा आएर अनेरा सोबियो अहिले गठन भएर यहाँहरू तपाईँले जिल्ला इन्चार्जको भूमिकामा हुनुहुन्छ। पार्टी अथवा यो तपाईँको विद्यार्थी सङ्गठनको अहिलेको गतिविधि के अवस्थामा छ यसमा बताइदिनुहोस्। यो पार्टी एकता 2075 जेठ 3 गते पार्टी एकता भइसके पश्चात ठिक्क पार्टी एकताको 1 वर्ष पछाडि 2076 जेठ 3 गते मदन भण्डारी जीवराज आश्रित स्मृति दिवसको अवसरमा पार्टी एकीकरणको सन्दर्भमा त्यही सवालमा र हाम्रा जनवर्गीय सङ्गठनहरूको केन्द्रीय नेतृत्व को माडफाड हो। त्यसमा अनरा सुब्बु केन्द्रीय तत्कालीन अनरा सुब्बुको तर्फबाट हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष, केन्द्रीय संयोजक कमरेड एन महर र सहसंयोजकमा कमरेड रञ्जित तामाङ अनरा सुब्बु तत्कालीन क्रान्तिकारीबाट एकीकरण भइसके पश्चात अनरा सुब्बुलाई अब पूर्णता दिने क्रममा जिल्लाको नेतृत्व बाँडफाँड, जिल्लामा संयोजक सहसंयोजक, यद्यपि तपाईँले मलाई जिल्ला इन्चार्ज भन्नुभयो, म जिल्ला इन्चार्ज होइन र यो जिल्लाको जिल्ला संयोजक हो र त्यो तोकिसके पश्चात हामीले अखिलका गतिविधिहरूलाई कुन रूपमा अगाडि बढाउनु पर्छ र अखिलको गतिविधि, अखिलको गौरवपूर्ण इतिहास, त्यो इतिहासलाई कायम राख्नका लागि, त्यसलाई मेन्टेन राख्नका लागि र भावी रणनीतिहरूलाई कसरी अगाडि बढाउनु पर्छ र यी गतिविधिहरू मार्फत विद्यार्थीका शैक्षिक क्षेत्रका र हरेक कुराहरूलाई हामीले तलसम्म ल्याउँदै गरेका थियौँ र त्यो बीचमा के आयो भने सोभियो निर्वाचन। अब जीवनको विद्यार्थी राजनीतिको सबैभन्दा ठुलो कालखण्ड भने जीवनलाई एउटा हरेक खाले जीवनलाई उत्सर्गमा पुर्याउनका लागि र आफ्ना नियमित गतिविधिहरूलाई सञ्चालन गर्नका लागि विद्यार्थी राजनीति एउटा ठुलो महत्त्वपूर्ण जीवनको उसमा आउने सोभियो निर्वाचन त्रिवीले तोक्यो। तोकिसके पश्चात हामीहरू दार्चुलाको विभिन्न क्याम्पसहरूमा
कमिटी विस्तार, सङ्गठनलाई व्यापक रूपमा विस्तार गर्ने, विद्यार्थीहरूलाई गोलबन्द बनाउँदै लिने र आफ्नो सङ्गठनलाई कसरी अब्बलताका साथ अरू सङ्गठनहरूभन्दा कसरी कुन मानेमा फरक हो, हाम्रो सङ्गठनले यही कामहरू गर्दै आइरहेको छ। शिक्षाका सवालमा, यातायातका सवालमा, हरेक सवालमा ती कुराहरू गर्नका लागि हामीहरू दार्चुला जिल्लाका क्याम्पसहरूमा कमिटी विस्तार गर्ने, सुब्युका लागि तमथमेर पार्ने, दार्चुलाको दत्तु क्याम्पस, तपाईँको लाली क्याम्पस, शङ्करपुर क्याम्पसमा हामीहरूले कमिटी विस्तार गऱ्यौँ र दार्चुलाको अब महत्त्वपूर्ण क्याम्पस दार्चुला बहुमुख क्याम्पसमा हाम्रो पहिलादेखि पनि सङ्गठन परिचालित अवस्थामा थियो। त्यसलाई हामीले सङ्गठनको तर्फबाट हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू राख्ने र के कमी कमजोरीहरू छन् विद्यार्थी राजनीतिमा तिनीहरूलाई कसरी सक्रिय बनाउन सकिन्छ भन्ने खालको पृष्ठपोषण फिडब्याकका कुराहरू हामीले गर्दै आइरहेका छौँ। सोभियो निर्वाचन बिचमा आएर रोकियो अनि त्यसमा पनि अब विभिन्न कारणले रोकियो, विद्यार्थीहरूकै कारणले पनि रोकियो भन्ने छ। पछिल्लो समय कोभिड आएर पनि यसलाई प्रभावित पारेको छ। निर्वाचनको तयारी नै हो कि अब अनेरा सोभियोको जिम्मेवारी जिल्लामा तोकिसके पछाडिको पनि अहिले 1.5 वर्षै भइसक्यो र यो बिचमा यहाँहरूले भनेको अब क्याम्पसहरूमा कमिटी विस्तार गर्ने लगायतका कामहरू र चुनावको तयारीमा विशेष त के भयो भने यो सोभि निर्वाचनको डेट तोकिसके पश्चात नेपाल विद्यार्थी सङ्घ तमतम्यार नहुने, उसको हरेक तह तब्कामा आफ्नो सङ्गठन पनि नभएको र आफू पहिलेदेखि तपाईँको सङ्गठनको महाधिवेशनहरू, एकता प्रक्रियाहरू उसले पनि सञ्चालन गर्न नसकेको कारणले गर्दाखेरि नेविसङ्घ तयार भएन। कम्तीमा हाम्रो एकीकरण भइसकेपछि देशका दुईटा ठुला महत्त्वपूर्ण सङ्गठनहरू, त्यो देशका दुईटा अनेरा सोभि र त्यसपछिको शक्ति भने नेविसङ्घ, यी शक्तिहरू बिचमा नेविसङ्घले सोभि निर्वाचनको मनस्थिति जगजाहेर गरेन। दिनका कुराहरू, नियुक्तिका कुराहरू मात्रै बखेडा झिकेर पछाडि हट्यो। तत्पश्चात सोभि निर्वाचन रोकिएको र यद्यपि यो कोभिड-19 को कारणले गर्दाखेरि पनि यो प्रभाव, यो सिर्जना अहिलेसम्म पनि रोकिनुको कारण यो पनि हो तपाईँले भने जस्तै। अनि विद्यार्थीका हक हित भन्ने बित्तिकै सबै कुराहरू म यहाँ जोड्न गइरहेको छु। खास गरी अब विद्यार्थीले एउटा पढ्न पाउने मौलिक हक अधिकार त सधैँ छ। निःशुल्क शिक्षाका कुराहरू छन्, त्यसमा पनि गुणस्तरीय शिक्षाका कुराहरू होलान्, अझै झन् भन्नुपर्दा प्राविधिक शिक्षाका कुराहरू होलान्। अनि दूरदराज ग्रामीण क्षेत्रमा बसेर पनि एउटा प्राविधिक शिक्षा, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा पाउनुपर्ने अवस्था होला। तपाईँले अघि भने जस्तो कुनै बेला नेविसङ्घले गर्ला, कुनै बेला अनेरा सोभियोले गर्ला, कुनै बेला अन्य विद्यार्थी सङ्गठनहरूले आफ्ना मागहरू अथवा आफ्ना कुराहरू त राख्लान्। यसले गर्दाखेरि कता कता एकातिर तपाईँले खेल्नुपर्ने भूमिका विद्यार्थी हकहितका लागि त्यो छुटेको हो कि आफ्ना लागि मात्रै हो कि? र मैले यो प्रश्न कहाँनिर जोड्दैछु भने अनेरा सोभियो अथवा तपाईँ एउटा आफूलाई विद्यार्थी सङ्गठनको रूपमा स्थापित गरिरहनु भएको छ भने विद्यार्थी हकहितका लागि चाहिँ के कुराहरू आवश्यक हुन्छन्, के गरिरहनु भएको छ यो तपाईँहरूले? अनेरा सोभिले विद्यार्थी हकहितका कुराहरू प्लस सङ्गठनहरूलाई परिचालित गर्ने सन्दर्भमा तत्कालीन परिवेशमा दार्चुला जिल्लाको जिम्मेवारी मैले पाइसके पश्चात मैले कुन विषयमा र विद्यार्थीहरूको समस्याहरू के हुन् त तत्कालीन समस्याहरू, तपाईँको यो कोभिड-19 को कारणले गर्दाखेरि क्लासहरू, अनलाइन क्लासहरू चलिरहेको, पठन पाठनै बन्द भएको र ग्रामीण क्षेत्रमा त्यो खालको सञ्जाल र त्यो खालको अनलाइन क्लासहरू प्रभावकारी त नभएको। हाम्रो ग्रामीण क्षेत्र भने म बस्ने ठाउँमा पनि 2G भन्दा तपाईँको नेटवर्कको फोनकै नेटवर्क लाग्दैन। त्यसो समस्या, ती खालका समस्याहरू छन्। यसलाई कन्टिन्युटी दिनुपर्छ। नेपाल टेलिकमसँग हामीले समन्वय गरौँ, त्यहाँको हाकिम साहबसँग पनि समन्वय गरौँ। सिडिओ दार्चुलाको प्रमुख जिल्ला अधिकारी मार्फत दार्चुलाको टेलिफोन टावरलाई तत्काल दार्चुलाका हरेक मर्मत सम्भार गरेर नियमित रूपमा 24 घण्टा सुचारू हुनुपर्दछ। यो सोलर प्यानलहरू मात्रै धान्न सकिँदैन र अब दार्चुला जिल्लाको एउटा टेलिफोन टावरको समस्या त छँदैछ। त्यसपछि के समस्या आयो भने अब
एक मुख्य सदरमुकामहरू दार्चुला र गोकुलेश्वरको मुख्य सदरमुकामहरूमा कालोबजारीका कुराहरू आए। कालोबजारीहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, तिनलाई कसरी फिडब्याक लिने, राज्यको निकायको भूमिका के हो, रोल प्ले कसरी क्रिएट गर्ने, के गर्नुभयो त त्यसमा तपाईहरुले? त्यसलाई हामीले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र दिएर दबावपूर्ण सिर्जनाहरू गरेर त्यसलाई केही हदसम्म काम गऱ्यौँ। तर यद्यपि पूर्ण चाहिँ भएको छैन। अझै ती खालका गतिविधिहरू, त्यो खालको कालोबजारीका समस्याहरू अझै पनि छन्। त्यसै गरी हामीले यातायात क्षेत्रमा, अब यातायात क्षेत्रमा अनिराज सोभिको त्यत्रो गौरवपूर्ण इतिहासमा हरेक यातायातमा विद्यार्थीले आफ्नो 45% डिस्काउन्ट छुटको व्यवस्था अनिराज सोभिको इतिहास, गौरवपूर्ण इतिहासले गरेको र स्वास्थ्य र शिक्षामा 50% डिस्काउन्ट हरेक क्षेत्रमा, त्यो गर्दै पनि त्यो पूर्ण रूपमा कामयाबी वा त्यो कार्यान्वयनमा आएन। कार्यान्वयनमा किन आएन भन्न खोजिरहेको? कार्यान्वयन यद्यपि यता कार्यान्वयनमा आएको छैन। तपाईँको काठमाडौँ हो, महेन्द्रनगर भयो, धनगढी ठुल्ठुलो सहरहरूमा यता चाहिँदैन भन्ने हो कि? यता चाहिने भन्ने होइन। यहाँको षड्यन्त्र कस्तो भयो भने कर्मचारी तन्त्र, कर्मचारी ब्युरोक्रेसीले के भन्यो भने अब यतातिर हामीले थुप्रै खालका एजेन्डाहरू, मागहरू राख्यौँ, दबाब सिर्जनाहरू पनि गऱ्यौँ। यता पनि केही हदसम्म कार्यान्वयनमा आयो, यद्यपि पूर्ण रूपमा आएको छैन। हाम्रो आन्दोलन अझै पनि जारी नै छ। ती छुटका मागहरू, विद्यार्थीलाई सहुलियतका कुराहरूमा हामी यद्यपि अझै पनि बोलिरहेका छौँ। अझै यहाँहरूले एउटा आफ्नो भाषणका लागि भनौँ कि अथवा आफ्नो एउटा पदका लागि भनौँ कि आफ्नो प्रतिष्ठाका लागि तपाईँहरूले जे पनि बोल्दै हुनुहुन्छ र जे पनि गर्दै हुनुहुन्छ, हामी गरिरहेछौँ भन्नुहुन्छ। अन द स्पोटमा भन्ने हो भने तत्कालीन कुरा गर्छु म, अहिले भाडा यातायातकै कुरा गर्नुभयो तपाईँले। भाडा प्रतिशत अहिले 50% बढाएर पनि मान्छे आधा राख्नुपर्ने हो, भाडा 50% लिनुपर्ने हो। तर मान्छे पनि गाडीमा फुल सिटमा मान्छे छन्, अझ भाडा पनि 50% वृद्धि भएको छ यातायातको कुरा गर्नुहुन्छ भने। अनि विद्यार्थीले पाउने छुट त यहाँ लागू नै भएको पाइँदैन, त्यो छैन। अनि दोस्रो कुरा चाहिँ कालोबजारी, यहाँहरूले तपाईँले आफैले भन्नुभयो। अनि कालोबजारीका कुरामा पनि यसै दार्चुला जिल्लाकै बजारमा पनि तपाईँको पसलै पछि बजार मूल्य दर फरक देखिन्छ। अनि त्यसै गरी तपाईँको अब तत्कालीन अवस्थामा म थोरै कुरा जोड्दैछु तपाईँले भनेको। अनि विद्यार्थी हककै कुरा गर्नुहुन्छ भने अनलाइन कक्षाहरू अहिले भर्खरै अनलाइन परीक्षाहरू सम्पन्न भएका छन्, केही चरणमा भइरहेका छन् भने त्यसको नेटवर्किङको अवस्था छैन। यहाँहरूले एकातिर मागहरू हुन् भनेर उठाउँदै जाने र सम्बन्धित क्षेत्रमा तपाईँले सके जस्तो गर्ने, तर त्यो काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो अवस्था रह्यो नि त। तपाईँले एकदमै समसामयिक र समय सान्दर्भिक र अहिलेको परिवेशमा जेन्युन कुराहरू उठाउनु हो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनभने अहिले यो क्षेत्रमा तपाईँले यो कालोबजारीका कुराहरू गर्नुभयो, जुन तपाईँले मुद्दा उठाउनु भयो, कालोबजारीको सन्दर्भमा हामीले पहिला पनि पटक पटक भनेकै हौँ। अहिले पनि यो कालोबजारी ठिक भएन। एउटा विद्यार्थी सेक्टरलाई मात्र यसले बेनिफिट दिँदैन, यो त आम उपभोक्तामा हो, आम उपभोक्ताका लागि हो। उपभोक्ताको जीवनसँग खेलबाड गर्न त हामी कसैले पनि पाउँदैन। त्यसो भएको हुँदा हामीले यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यहाँको स्थानीय प्रशासनसँग कोअर्डिनेसन गरेर स्थानीय प्रशासनले हरेक बेलामा अनुगमन गर्नुपर्छ। यहाँको उद्योग वाणिज्य सङ्घले त्यसको बारेमा भल कदमी लिनुपर्दछ। हामीले ती खालका मैले औपचारिक रूपमा पनि भन्दा आइरहेको छु र अनौपचारिक रूपमा पनि हरेक कुराहरूमा मैले सम्बन्धित व्यक्तित्वहरूसँग टेलिफोन गरेर समन्वय भेटघाट गरेर छलफलको माध्यममा पनि मैले यी खालका कुराहरू गर्दै आइरहेको छु। अर्को कुरा भयो तपाईँको यो आफूले आन्दोलनमा आफूलाई मात्रै हाबी हुनका लागि, आफ्नो राजनीतिक एजेन्डाहरूलाई मात्रै प्रस्फुटन गर्नका लागि र त्यो खालको हाम्रो सङ्गठनले यो गर्यो है भन्ने खालको जुन तपाईँले त्यो मुद्दा उठान गर्नुभयो, त्यो यद्यपि हामीले आफ्नो लागि मात्रै गरे होइन,
हामी अनिराज सोभिसँग मात्रै गोलबन्द हुने विद्यार्थीले ती खालका सहुलियत सुविधाहरू पाउन् र अन्य विद्यार्थीले नपाउन् भन्ने होइन। अनिराज सोभिले विद्यार्थीको हकमा त भन्ने नै भयो, प्लस जनजीविकाको सवालमा पनि आफ्ना मागहरू, जनजीविका जीवनस्तर सहज हुनुपर्छ। जीवनस्तरलाई सहज बनाउनका लागि सरकारले प्लस स्थानीय सरकारले सबैले कोअर्डिनेसन गर्नुपर्छ र सबैको जीवनस्तर सहज भयो भने मात्रै विद्यार्थीको जीवनस्तर, यहाँको पब्लिकको जीवनस्तर, सबैको जीवनस्तर सहज भयो भने एउटा समितितिर आफसे आफ बाटोहरू भर्याङहरू चढ्न सहज हुन्छ। विद्यार्थी आन्दोलन अथवा विद्यार्थी शक्तिको कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। हरेक राज्य परिवर्तनका बेला अथवा ठुल्ठुलो त्यस्ता परिवर्तन विद्यार्थी आन्दोलनबाट सुरु भएको छ। त्यो शक्ति जब सडकमा जान्छ सङ्घर्षका लागि र त्यसले कुनै न कुनै परिवर्तन ल्याउँछ, यसमा कुनै दुई मत छैन। तर दार्चुला जिल्लाको हकमा अघि मैले उठाएर तपाईँले भनिरहेका कुराहरू लागू भएको अवस्था पाइँदैन र केही छन् भने पनि के छन्, 1 2 3 नमा भन्न सक्नुहुन्छ? अब दार्चुला के तपाईँहरूले आन्दोलन गरेर अथवा तपाईँहरूले उठाएका कुराहरू यो पुरा भएकै छैन के दाबी गर्न सक्ने स्थिति छ? अब दाबी हामीले आन्दोलन गरेका उठान गरेका विषयवस्तुहरू 1 2 3 भनेर पनि भन्न सकिन्छ। तर यी आन्दोलनहरू कामयाबी रूपमा जुन त्यो एक हदसम्म उठान गरेका मुद्दाहरू सफल भए, अब त्यो मुद्दा अझ फेरि पनि त्यही कन्ट्याक्सन भइरहने, त्यही मुद्दा दोहोरिरहने परिस्थिति दार्चुलामा पनि सिर्जना भएको छ। टेलिफोन टावरको कुराहरू, त्यो बेला टेलिफोन टावर तपाईँको दार्चुला जिल्लाको सदरमुकाममा, यही सदरमुकाममा बसेको बेला लाग्दैन थियो। त्यसको मुद्दा हामीले उठान गऱ्यौँ, 24 घण्टा सञ्चालन हुनुपर्छ र त्योले एक खालको सहज वातावरण सिर्जना भएको छ, सिर्जना भयो। यद्यपि त्यो कार्यान्वयन पछिल्लो चरणमा लामो दीर्घायुसम्म रहन सकेन। त्यसै गरी यातायातको सन्दर्भमा यातायातका मुद्दाहरू हामीले उठान गऱ्यौँ, डिस्काउन्ट र छुट पनि पाइयो र त्यो एक हदसम्म लागू भयो। अहिले आउँदा त्यो अझ फेरि जस्ताको त्यस्तै छ। अब कालोबजारीका कुरा पनि त्यही हुन्। त्यसै गरी अब शैक्षिक क्षेत्रको कुरा गर्नुभयो। शैक्षिक क्षेत्रमा के भयो भने हामीले यहाँको विभिन्न कलेजहरू सञ्चालकहरू, यहाँको बोर्डिङ स्कुलहरूको सञ्चालकहरूसँग समन्वय गरेर, यहाँको शिक्षा इकाइ प्रमुखहरूसँग समन्वय गरेर हामीले यो तपाईँहरूले लिएको शुल्क चर्को भयो, महँगो भयो, अब यो पुँजीवादमा गयो। अब तपाईँले सस्तोमा पढाउ, तपाईँ घाटा गएर पढाउ भने होइन, कम्तीमा त्यो खालको तपाईँले शुल्क वृद्धि बढी गऱ्यो त त्यो खालको प्रभावकारी कक्षाहरू सञ्चालन गर्नु पऱ्यो। क्यापेबल टिचरहरूलाई त्यहाँ भ्याकेन्सी खोल्नु पऱ्यो, तिनीहरूलाई नियुक्ति गर्नु पऱ्यो, राख्नु पऱ्यो। सेवा सुविधा त्यहाँ बोर्डिङमा काम गर्ने कर्मचारीहरूको सेवा सुविधा न्यून होइन, अलि मापदण्ड तोकेअनुसारको राख्नु पऱ्यो। प्लस विद्यार्थी जनशक्तिमा हामीले त्यो शुल्क लिइरहँदा हाम्रो भौतिक वातावरण कस्तो छ, हामीसँग भौतिक स्रोत साधन जोड्नेतिर लाग्नु पऱ्यो। त्यो खालको परिपाटी मैले देखिनँ। अझै त्यही अवस्था छ। दार्चुला जिल्लाकै सदरमुकाममा रहेका विद्यालयहरू, इभन सरकारी विद्यालयदेखि लिएर निजी विद्यालयहरूको अवस्था त्यस्तै छ। अब त्यो छ, के छ तपाईँले के चाहिँ गर्नुहुन्छ यतातिर चाहिँ? अब हामीले अहिलेको अवस्थामा त झन् विद्यालय नै खुलेको छैन। त्यसमा चाहिँ यसमा विशेष गरी अब निजी विद्यालयका शिक्षकहरूले तलब पनि पाएका छैनन्। सरकारीमा पनि अब विद्यार्थी भर्ना यदि छैन भने पढाइका गतिविधिहरू जस्ताका त्यस्तै छन्। अनि तपाईँले अनलाइन कक्षाका अहिले परीक्षाका कुरा गर्दाखेरि टावरको अवस्था छैन, नेटवर्कै नआउने स्थितिमा के अनलाइनको हामीले परिकल्पना गर्ने र भविष्यमा यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ? तपाईँको विद्यार्थी सङ्गठनले के यतातर्फ के पहल गर्दै? अब तत्कालीन परिवेशमा कोभिडले यो शिक्षा क्षेत्र र अहिलेको परिवेश जनजीवन यो हालतमा पुग्ने भने पनि मुख्य कारण भने कोभिडको कारणले हो। र यो कोभिडको कारणले गर्दाखेरि अब कक्षाहरू वैकल्पिक कक्षाहरू शिक्षण वैकल्पिक शिक्षण दार्चुलामा हरेक तह र तबकामा स्थानीय सरकारहरूले गरिरहेका छन्। दुई गाउँपालिकामा त तपाईँको नियमित रूपमै शिक्षा नौगाडले सिस्टम वाइज आज एक क्लास रुटिन बनाएर विद्यार्थीहरूलाई बोलाउने, होमवर्क दिने र तिनीहरूलाई फिडब्याकका कुराहरू गरेको छ। यद्यपि यी कामहरूले मात्रै पूर्णता पाउन सक्दैन। कम्तीमा हामी प्रत्येक घरमा +2 पढेका, डिग्री पढेका डिग्री होल्डरहरू कम्तीमा कोभिडको प्रभावको कारणले
ग्रामीण सेक्टरमा रुरलमा पुगेका छन्, आफ्नो घरहरूमा पुगेका छन्, आँगनमा पुगेका छन् र उनीहरूले कम्तीमा आफ्ना भाइ बहिनीहरूलाई हामीले पनि पढाउनु पर्छ है। त्यो खालको वातावरण, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने त मुख्य जिम्मेवारी भने त अभिभावकको पनि हो, प्यारेन्ट्सहरूको पनि हो। प्यारेन्ट्सहरूले पनि त्यो क्षेत्रमा ध्यान दिनु पर्यो। गभर्मेन्ट मात्रै पुरै काम गर्दैला र हामीले कर्तव्य हो, गभर्मेन्ट मात्रै कर्तव्य हो भन्ने त छैन नि। त्यसो भएको हुँदा त्यो सजगता हामीले पनि अपनाऊ र हाम्रा नानी बाबुहरूलाई हामीले नै सिकाएर सिक्ने हौँ। विद्यालयमा मात्रै गएर सिक्ने र आफूले घरमा सिकाउँदा नसिक्ने भन्ने परिपाटी, जुन खालको परिपाटी बसेको छ त्यसलाई हामीले तोड्नुपर्छ र फरक तरिकाले शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दछु। आदरणीय दर्शक महानुभावहरू, आज हामी अनेरा सभ्य दार्चुलाका संयोजक आनसिंह बडालसँग हरेक विद्यार्थी हकहित र विभिन्न क्षेत्रको बारेमा समग्र रूपमा दार्चुला जिल्लाको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामी संवादको लगभग अन्तिमतिर आइपुगिरहेका छौँ। एक दुईवटा जिज्ञासा अझै छन् मेरा। भावी रणनीतिहरू तपाईले जो अघि जिल्लाको तत्कालीन अवस्थाका कुरा गर्नुभयो, अब भोलि अझै पनि अब अनेरा सभ्यो एउटा कुन रूपमा अगाडि बढ्नेछ, विद्यार्थी हकका लागिदेखि लिएर अन्य विभिन्न क्षेत्र सवालहरूमा तपाईका भावी रणनीतिहरू चाहिँ के छन्? अब विद्यार्थी अनेरा सोभी र अनेरा सोभी क्रान्तिकारी बीच दुईटा ठुला र महत्त्वपूर्ण सङ्गठनहरू, दुईटा ठुला गौरवपूर्ण इतिहास बोकेका सङ्गठनहरू एकता भइसके पश्चात विद्यार्थीहरूमा एक खालको उत्सुकता जागरण नेताहरूमा मात्रै होइन, अनेरा सोभीको नेताहरूमा रक्तरञ्जित झन्डामुनि गोलबन्द भएका अनेरा सोभीका नेताहरूमा मात्रै होइन, सम्पूर्ण विद्यार्थीहरूमा एउटा चासो र हौसलाको रूपमा स्थापना भएको छ अनेरा सोभी एकताले। र हामीहरू त्यही सिलसिलामा, त्यही परिवेशमा दार्चुलामा पनि विद्यार्थीको दुईटा सङ्गठनहरूको एकता प्रक्रिया टुङ्ग्याउने हाम्रो केन्द्रीय कमिटीले पनि त्यसको परिपत्र गरेको छ, टुङ्ग्याउने। तत्पश्चात अनेरा सोभीका नियमित गतिविधिहरूलाई सञ्चालनमा ल्याउने र ती सञ्चालनमा ल्याइसके पश्चात हामीहरूले कमिटीहरू विस्तार गर्ने, रचनात्मक कार्यक्रमहरू गर्ने, जनजीविकाका सवालहरूलाई जोड्ने, ती तमाम खालका कामहरू गर्दै नियमित रूपमा अब दार्चुला जिल्ला अब एउटा त्रिदेशीय नाकाको पनि जिल्ला हो। दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र देशकै एउटा सर्वाधिक चर्चाको विषयमा, चर्चा परिचर्चाको विषयमा आएको विषय हो। र त्यसो भएको हुँदा सिमानाका कुराहरूलाई कसरी बुलन्द रूपमा लिने, कसरी त्यसको आवाजहरूलाई हामीले राष्ट्रिय स्तरमा त्यसलाई दबावपूर्ण रूपमा सिर्जना गर्ने र अनेरा सोभीले आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि अखिलका भावी नेतृत्वहरूलाई अब्बलताका साथ पढ्नुपर्छ है, केही सिक्नुपर्छ है, केही गर्नुपर्छ भन्नका लागि हामीहरूले अनेरा सोभी वार्षिक मुखपत्र प्रकाशन गर्ने, त्यही प्रकाशन मार्फत लेखहरू मार्फत हामीले ती खालका गतिविधिहरू अगाडि बढाउने र दार्चुला जिल्लाको समग्र भूगोलमा गएर पठन पाठनको स्थिति के छ, कतिको प्रभावकारी भएको छ, विकासका संरचनाहरू कतिका बनेका छन्, भवनकादेखि लिएर त्यहाँको बस्ने वातावरणहरू कस्तो छ र हामीलाई चाहिएको दक्ष जनशक्ति कस्तो छ, त्यहाँ टिचिङ गरिरहेको दक्ष जनशक्ति कतिको छ र कुन खालको गुणस्तर मेन्टेन गरिरहेको छ अहिले शिक्षा क्षेत्रमा दार्चुलाको समग्र भूगोल। दार्चुलाको तपाईँको यहाँ खलाङ्गाको नमुना माध्यमिक विद्यालय र एउटा खण्डेश्वरीको घुसा पाथाको विद्यालयमा एक खालको शिक्षा प्रणाली र एक खालको गुणस्तर हामीले पाउन सक्दैनौँ। त्यसै गरी दार्चुलाको खलाङ्गा र काठमाडौँमा बसेका विद्यार्थीको गुणस्तर त एकै हुँदैन। त्यसका लागि हामीले के पहल कदमी गर्नुपर्दछ? निजी क्षेत्रमा उत्पादन भएका विद्यार्थी र सरकारी क्षेत्रमा उत्पादन भएका विद्यार्थीहरूको बिचमा त रात दिनको भिन्नता छ। त्यसो भएको हुँदा हामीले समग्र वस्तुस्थितिको बारेमा बुझ्ने, जगजाहेर गर्ने र सम्बन्धित निकायमा यो अनेरा सोभीले आन्दोलन गर्ने कुरा त एउटा छँदैछ। केही फिडब्याकका कुराहरू छन् भने त्यसलाई सुझावका रूपमा दिने, प्लस तिनीहरूलाई
हामीले कुन सम्बन्धित निकायमा भन्नुपर्ने हो, कुन खालको व्यवहारहरू त्यहाँ गर्दा ठिक हुन्छ, कुन खालका मागहरू छन्, ती मागहरूलाई हामीले बुझ्ने, त्यसपछि स्वतः रूपमा ती सम्बन्धित निकायमा त्यसका लागि समाधानका लागि पहल कदमी गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने कामहरू अब अखिलको भावी रणनीतिमा हामीहरूले त्यसरी अगाडि बढाउनेछौँ। तपाईँले भनेका कुराहरू हामी पक्कै पनि देख्न पाऊँ र मैले यसै टेबलमा पुनः तपाईँसँग समृद्ध आएका कुराहरूमा कुराकानी गर्न पाऊँ, यो शुभकामना यहाँलाई दिन चाहन्छु। र अन्तिममा अहिलेको सरकार सञ्चालन अवस्था, म थोरै यो संवादको अन्तिममा समग्र ओभरअल राज्यकै यो देशकै बारेमा थोरै कुराकानी यहाँ जोड्न चाहन्छु। स्थानीय प्रदेश सङ्घीय सरकार, अहिले 3 तहको सरकार जब नेपालमा सञ्चालनमा रहेको छ, एउटा विद्यार्थी जो भविष्यको कर्णाधार विद्यार्थी नै भोलिको भविष्य हो र तपाईँको आँखाबाट अहिलेको सरकार सञ्चालनको अवस्थालाई कसरी बुझिरहनु भएको छ? मैले हेर्दा तत्कालीन परिवेशमा अहिलेको जुन सरकार केपी ओली नेतृत्वको सरकार बन्यो देशमा, एउटा सङ्घीयतालाई कार्यान्वयनमा ल्याउनु पर्ने, ऐन कानुनहरू बनाउनु पर्ने, तिनीहरूलाई 3 तहको सरकारलाई कार्यान्वयनमा ल्याउने, ऐन कानुनहरू बनाउने देखि लिएर संरचनाहरू क्रिएट गर्ने, जनशक्तिहरू परिचालन गर्ने, थुप्रै तमाम व्यवस्थापनका कामहरू र एकदमै चुनौतीपूर्ण कार्यहरू थिए। त्यो एक हदसम्म हामीले भन्नै पर्दा अब 50% जति यी कार्यान्वयनको चरणमा सङ्घीयतालाई कसरी कार्यान्वयन नगर्न दिने त्यो खालका देशी विदेशी शक्तिहरू लागेका थिए। र यो अहिलेको परिवेशमा तपाईँले त्यो किचोलो सरकार सञ्चालन गर्ने बेला देखिएको किचोलो र जुन खालको अभिव्यक्तिहरू सामाजिक सञ्जालमा बाहिर सदनमा गर्दै आइरहेका थिए, यद्यपि केपी ओली नेतृत्वको सरकारले ती खालका अराजक तत्त्वहरू, दलाली नोकरशाही प्रवृत्तिहरूलाई केही मन्थर पारेर देशमा एक खालको स्थिरता सिर्जना गरेको छ र एक खालले त्यो सिर्जना गर्नु नै सबैभन्दा महत्त्वपूर्ण र दिगो र दरिलो हो भन्ने म ठान्दछु। संवादको अन्तिममा मैले केही सोध्न छुटाएका तपाईँले भन्नै पर्ने केही कुरा छ? मैले भन्नै पर्दा अब दार्चुलाको क्षेत्रमा हरेक तह र तबकामा अब यहाँको निजी क्षेत्र प्लस सरकारी संयन्त्रले जुन खालका शिक्षामा कालोबजारीका कुराहरू, जुन खालको पुँजीवादी संयन्त्र हाबी हुने, विभिन्न शीर्षकहरूमा पैसो मात्रै शुल्क मात्रै चर्को शुल्क वृद्धि गर्ने, गुणस्तर कायम नगर्ने, ती तमाम गतिविधिहरू प्लस कक्षा कोठा प्रभावकारी रूपमा सञ्चालन नगर्ने, प्रभावकारी रूपमा त्यहाँको वस्तुस्थिति के कस्तो छ त, प्रभावकारी रूपमा त्यहाँ ठिक ठाउँमा दूरी मेन्टेन गरेर कोठाको व्यवस्थापन गरेको छ कि छैन, त्यहाँ कोठामा हावाहरू ओहोरदोहोर भएको छ कि छैन, विद्यार्थीको मनोविज्ञान के छ, ती खालका तमाम खालका गतिविधिहरू जो यी सञ्चालकहरू छन् तिनीहरूले नगरेको देख्दछु। र यसो भन्नै पर्दा खेल्ने ग्राउन्ड, कुनै विद्यालयहरूले कुनै निजी स्रोतका सञ्चालक बोर्डिङहरूले गाडीहरू राख्यो होलान्, ठुल्ठुलो केही महलहरू बनाउन खोज्यो होलान्, तर टिनको छाप्रो मुनि राखेर विद्यार्थीहरूलाई घाममा पुरै टाउको दुख्ने एक खालको प्रेसर, कम्तीमा शैक्षिक संस्था भन्ने बित्तिकै म शैक्षिक संस्थामा हो है, म शैक्षिक संस्थामा गइसके पश्चात फरक फिल हुनु पऱ्यो कि मेरो घरको इन्भाइरोमेन्ट र विद्यालयको इन्भाइरोमेन्टमा धेरै फरक खालको फिल हुनुपर्ने हो। त्यो खालको सिर्जना भएको देखिएन। कम्तीमा पनि यो चर्को शुल्क लिएर मात्रै हुँदैन, कम्तीमा त्यो गुणस्तरीय शिक्षा कायम गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ भन्ने मेरो यो तपाईँको सुदूर दृष्टिको समाचार यो उस मार्फत म यो कुराहरू भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो र यो संवादका लागि तपाईँलाई धन्यवाद छ। ल, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले अनिरा सबियो दार्चुलाका संयोजक आनसिंह बडालसँग समग्र विद्यार्थी हकित दार्चुला जिल्लाको अवस्था र भावी रणनीतिका बारेमा, विद्यार्थी सङ्गठनको भावी रणनीतिका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया सल्लाह सुझाव अनुसार हामी आगामी कार्यक्रमहरूलाई थप पुरस्कृत गर्दै लानेछौँ। हाम्रो अफिसियल युट्युब च्यानल फेभरेट मिडिया सुदूर दृष्टिकोण युट्युब च्यानलबाट यो कार्यक्रम प्रसारण हुन्छ। हाम्रो कार्यक्रमलाई
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। आजका लागि भने संवादबाट हाम्रो सम्पूर्ण युनिट र म कृष्ण पनि बिदा हुन्छु। नमस्कार।